कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको चार वर्ष हुँदा पनि प्रहरीले हत्याराको सुइको पनि पाउन सकेको छैन विगतमा केपी ओली नेतृत्वको सरकार हुँदा चर्को स्वरले आवाज उठाउनेहरू यति बेला चुपचाप छन् देउबा सरकारले पनि निर्मला पन्तको हत्यारालाई पानी मुनि गए पनि नछोड्ने बताइरहँदा नतिजा ठिक उल्टो देखिएको छ तर कञ्चनपुर प्रहरी भने अपराधीलाई छिट्टै नियन्त्रणमा लिने दावी गर्न छोडेको छैन एक रिपोर्ट निर्मला पन्तको बलात्कारपछि हत्या भएको मंगलबार चार वर्ष पुगेको छ नेपालमा हालसम्मकै धेरै छानबिन समिति बनाएर अनुसन्धान गरेको निर्मला हत्याकाण्डको अझै वास्तविकता पत्ता लाग्न सकेको छैन राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चा पाएको निर्मला हत्याकाण्डलाई विभिन्न रूपमा अनुसन्धान गरे पनि प्रहरीले अहिलेसम्म हत्यारा पत्ता लगाउन नसक्दा घटना रहस्यमय नै छ प्रहरीले यति धेरै साधन स्रोत र जनशक्ति खर्च गरेर निरन्तर चार वर्षसम्म अनुसन्धान गरेको बताए पनि दोषी पत्ता लाग्ने कुनै छाटकाट देखिएको छैन डिएनए परीक्षणका क्रममा पनि म्याच नभएपछि प्रहरीले नक्कली अभियुक्त खडा गरेको भन्ने स्थानीयको आशंका बलियो भयो त्यति बेलादेखि रक्षात्मक बनेको प्रहरीले यस घटनामा अनुसन्धान जारी छ भन्ने बाहेक ठोस प्रगति देखाउन सकेको छैन प्रहरीले नयाँ नयाँ टोली खटाएर थप अनुसन्धान गर्दै आएको छ अनुसन्धानमा प्रहरी अधिकारीदेखि विभिन्न शङ्कास्पद व्यक्तिको डिएनए जाँच भयो तर प्रहरीले कुनै पनि बलियो प्रमाण भेट्टाउन सकेको छैन पूर्व गृहमन्त्री समेत रहेका एमाले नेता खगराज अधिकारीले निर्मला पन्तको हत्यारा पत्ता नलाग्नु सरकारको लाचारीपन भएको आरोप लगाएका छन् चार बढी भयो काण्ड भएको सरकार कुर्सीमा जानको लागि मात्र यसलाई माध्यम बनायो त त्यसपछि सरकारले कानमा तेल हालेर बस्यो सरकारको प्राथमिकतामा कहिले परेन र मान्छेले इन्साफ न्याय पाउन पाएनन् त्यस कारण यस्ता विषयमा सत्ताको भर्याङ बनाउनु हुँदैन अपराधलाई कुनै पनि हालतमा ढाकसुप गर्न हुँदैन तर पूर्व गृहमन्त्री रहिसकेको माओवादी केन्द्रका नेता शक्ति बस्नेतले वर्तमान सरकार यस घटनाप्रति गम्भीर रहेको र छानबिन जारी रहेको बताउँछन् सबैको चासोको विषय पनि छ सरकारले पनि गम्भीरतापूर्वक लागिरहेका छ सरकारले पनि निकै गम्भीरताका साथ यसको अनुसन्धान प्रक्रिया अगाडि बढाइराखेको छ तथापि अपेक्षित परिणाम जस्तो चाहिँ देखिरहेका छैन चा। यो स्थितिमा यो सरकारले थप गम्भीरताका साथ अगाडि बढिराखेको अन्य विभिन्न प्रमाणहरू पनि जुटाइराखेको अनुसन्धानको प्रक्रियालाई पनि निरन्तर अगाडि बढाइराखेको देखिन्छ सुरुदेखि नै प्रहरी अनुसन्धानमाथि पटक पटक प्रश्न उठ्दै आएको यो घटनामा विज्ञहरूले ड्युएनए परीक्षणबाट अपराधी पत्ता लाग्न नसक्ने निष्कर्ष निकाले पनि प्रहरीले भने त्यो बाटोलाई निरन्तरता नै दिएको छ घटना अनुसन्धानमा प्रहरीका दर्जनौ टोली खटिसके केही वरिष्ठ प्रहरी अधिकृत निलम्बनबाट फुक्वा पनि भइसके तर घटना रहस्यमय नै छ सबै उपाय अपनाएर तार्किक निष्कर्षमा पुर्याउन प्रयत्नरत रहेको भन्दै धेरै गिजोलिएको केस भएकोले अनुसन्धान जटिल भए पनि छिट्टै अपराधी कानुनको कटघरामा आउने कञ्चनपुर प्रहरीले जनाएको छ यो अनुसन्धानमा प्रहरी महानिरीक्षक्यू पनि यो विषयमा चाहिँ गम्भीर भएर चाहिँ लागिबसि छ साथसाथै साथै सिआइबीको प्रमुख सदस्य प्रहरी अतिरिक्त महानिरीक्षक उत्तम राज सुवेदी सर पनि यसमा लाग्नु भएको छ साथसाथै हामी पनि जिल्ला प्रहरी कार्यालय कञ्चनपुर पनि गम्भीर रूपमा चाहिँ लागिरहेछौँ सिआइबीको टोली डिएसआरको कमान्डमा करिब दस एघारजनाको टोली निरन्तर रूपमा लागिरहेको छ छ यसमा चाहिँ कतिपयले प्रोफाइल परिवारको सदस्य जोडिएकोले चुपचाप पार्न खोजिएको आरोप पनि लगाउने गरेका छन् महिला अधिकार कर्मीहरूले चार वर्ष हुँदा पनि दोषी पत्ता नलाग्नुमा राज्यले महत्व दिएर रा अनुसन्धान नगरेको रूपमा बुझ्नुपर्ने बताउँछन् नेपाल सरकारले पनि त्यो एकदमै त्यसलाई चाहिँ नि महत्त्व दिएर इन्भेस्टिगेसन गराएको अवस्था चाहिँ नि नभएको नै हो र त्यहाँ चाहिँ नि त्यहाँ चाहिँ नि प्रमाणहरू लोप गरियो र जसले इन्भेस्टिगेसन गर्न सुरु गरे सुरुमा उनीहरूले नै सबै प्रमाणहरू थिए भन्ने चाहिँ नि दुई हजार पचहत्तर साउन दस गते महेन्द्रनगर उल्टाखामकी तेह्र वर्षीय बालिका पन्तको बलात्कारपछि हत्या भएको थियो भोलिपल्ट अर्धनङ्ग अवस्थामा उखुबारीमा उनको शव भेटिएको थियो बलात्कारपछि घाँटी थिचेर उनको हत्या भएको मेडिकल रिपोर्टबाट पुष्टि भइसकेको छ अनुसन्धानमा प्रहरीले लापरवाही गरेको भन्दै घटनाको भोलिपल्टदेखि नै प्रहरीमाथि पीडित परिवार र सर्वसाधारणको अविश्वास बढेकोमा अनुसन्धान सफल नहुँदा प्रहरीले अझै त्यो विश्वास फर्काउन सकेको छैन अन्तर्राष्ट्रिय अपराध शास्त्रका आधारमा पनि कतिपय घटना लामो समयसम्म पत्ता नलागेको पनि पाइन्छ तर यस घटनामा दोषी पत्ता नलागेको भन्दा पनि राज्य संयन्त्रले दोषीलाई उन्मुक्ति दिन खोजेको भन्दै व्यापक आलोचना भइरहेको छ